श्री गणेश गण गणपते नम नमस्कार दर्शकबिन तपाईँहरूलाई हार्दिक स्वागत छ दर्शकबिन यदि आज म विषय आजको श्रृङ्खलामा यदि तपाईँको जन्मकुण्डलीमा गजकेसरी योग छ गजकेसरी योग हो गज के योग आ, ला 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 ग, हो र गजकेसरी योगले तपाईँको जीवनमा कस्तो क्षेत्रमा तपाईँलाई सफलता हासिल गराउँछ यसको शुभ अशुभताहरू म तपाईँको बारेमा लिएर उपस्थित भएको छु भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबेसनु होला गजकेसरी योगको बारेमा आज हामी कुरा गर्नेछौँ र कुण्डलीमा धेरै प्रकारको योगहरू हुनेका छन् जसमध्ये एक हो गजकेसरी योग र गुरु चन्द्रमाको योगद्वारा बनेको प्रमुख योगमध्ये एक हो चन्द्रमा र बृहस्पतिको सँगै हुँदा चन्द्रमा र बृहस्पतिसँगै हुँदा बृहस्पति र चन्द्रमाबाट केन्द्रमा हुँदा यो योग बन्ने गर्छ र जन्म जन्मकुण्डलीमा चन्द्रमाबाट पहिलो चौथो र सातौँ र दसौँ भावमा बृहस्पति ग्रह अवस्थित हुँदा रहँदा गजकेशरी योगको निर्माण हुन्छ र दर्शकबिन तपाईँले भिडियोलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यसलाई लाइक कमेन्ट सेयर र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न होला र दर्शकबिन गजकेसरी योग हात्ती र सिंहको संयोजनले बनेको हो र गजको अर्थ हात्ती र केसरीको अर्थ सुन गोल्ड वा सिंह जस्तो मानिन्छ हात्तीमा घमण्ड बिनाको सार शक्ति र सिंहमा दुर्दर्शी बुद्धिका साथमा अहम साहस र जन्मकुण्डलीको गजकेसरी योग बलवान छ भने ऊ आफ्नो सुझबुझ दुदशी दिमाग र अव्य बेलामा सफलता प्राप्त गर्दछ र हात्तीलाई गणेशको प्रतीक मानिन्छ गणेशजी बुद्धिका देवता हुन् र आर्थिक व्यक्ति आफ्नो वैदिकता शक्तिको आदरमा धन सम्पत्ति सम्मान प्राप्ति गर्छ जसको कुण्डलीमा गजकेसरी गजकेसरी वैदिक शक्तिको आदरमा युग छ भने आफ्नो बुद्धिको बुद्धिले काम गर्न उपयुक्त मानिन्छ उसलाई बल लगाउनु पर्दैन र दर्शक बिनी बृहस्पतिलाई धनको कारक ग्रह पनि मानिन्छ यदि कसैको कुण्डलीमा गजकिशोरी उत्तम प्रकारको छ भने राजाको सम्मान धन प्राप्ति गर्दछ र यसका योगका कारण व्यक्तिले आफ्नो मनोकामना पूर्ण गर्नमा सफल हुन्छ र त्यस्तै ऋषिले जस्तो भारसका अनुसार गजकेशरी योगले कुशल र राजसी सुखभोग गर्छ भनेर पहिले ज्योतिष शास्त्रमा लेख्नु भएको थियो उच्च पद प्राप्ति गर्ने र वश भाषण कलामा दक्ष हुन्छ र भावमा जुन भावमा गजकेशरी योग बन्छ उक्त भावसँग सम्भावित परिणाम फलहरू उसले अवश्य जीवनमा प्राप्ति गर्दा गर्दछ र जब गजकेशरी योग चौथो दशौँ र घरमा अथित कुनै पनि निर्माण हुन्छ भने व्यक्तिले आफ्नो व्यवसाय करियरमा उच्च स्थान प्राप्ति गर्दछ व्यक्तिको कुण्डलीमा केही योगहरू पनि हुने गर्छन् जुन व्यक्तिको जीवनमा योगले जीवनलाई सुन्दर बनाउने गर्छ जीवनलाई कुनै न कुनै चिजको अभाव कहिल्यै हुन दिँदैन र भाग्यशाली योगहरू हुनेमध्ये गजकेसरी योग अत्यन्तै एउटा हो जुन जीवनमा सफलता अत्यन्तै सफलता हासिल गर्ने सबै व्यक्तिहरूले व्यक्तिहरूले यस योगको राम्रो नतिजा प्राप्त गर्दैनन् कोही व्यक्तिहरूले गजकेसरी गजकेसरी योगको प्रशस्त फलहरू प्राप्त गर्दछन् भने कोही व्यक्तिहरूलाई मात्र सामान्यतया फलहरू मिल्दछ र त्यसपछि पनि धेरै जसो ज्योतिषहरूमा टिका टिकाहरूमा बृहस्पतिलाई ग्रहलाई यस योगको मूल कारक मानिन्छ तर चन्द्रमालाई पनि यस योगको महत्त्वपूर्ण अङ्ग नै मानिन्छ जातकले यस योगको वास्तविक फल बृहस्पतिको दशा अवाधिमा मात्र प्राप्त गर्ने गर्दछ र त्यस्तै चन्द्रमाको महादशा पनि सुफल प्राप्ति हुन्छ गजकेसरी योग तब मात्र सम्भव छ जब जातकको कुण्डलीमा चन्द्रमा निच घरमा हुनुहुँदैन बृहस्पति निचमा हुनुहुन्न अस्थायीको हुनुहुन्न र त्यसपछि पनि त्यस्तै ते दुवै युवा अवस्थामा हुनुपर्छ र शुभघरमा हुनुपर्छ र आवश्यकता छ दुवै गर राहुके तुसीसँग ग्रसित हुनुहुँदैन र गजकेसरी योग भएमा के मुद्र पनि छ भने गजकेसरी योगको फल मिल्दैन र कतिपय अवस्थामा यो बृहस्पतिको गजकेशरी योग भएकिन त्यसको फल नमिल्ने कारणहरू विभिन्न रहेका हुन्छन् र दर्शक पनि सुपरिणाम फल प्राप्त गर्नको लागि यो कुण्डलीमा जस्तै तपाईँको कुनै पनि कुण्डलीहरूमा चन्द्र बृहस्पतिको क कमी कमजोरीको कारणले पनि फेरि आउनसक्छ डिग्री वाइज कम हुनुहुँदैन युवा अवस्थामा हुनुपर्छ जसको जातकको कुण्डलीहरूमा कुनै भावमा गुरु र चन्द्रमाको युद्ध युति छ भने त्यहाँ कुनै पाप गरेरले देखेको छैन पाप पापग्रहसँग युति छैन भने तिनीहरूको साथमा छैन भने यो, यो अत्यन्तै शुभ र फलदायक मानिन्छ र दर्शकबिन यसले कुण्डलीको अलग अलग भावहरूमा प्रभाव पार्ने गर्छ अलग अलग घरमा गजकेसरीको योगको बारेमा पनि म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु यदि पहिलो घरमा गजकेसरी योग बनेको छ भने यदि यो योग लग्नमा बनेको छ भने नेता अभिनेता र सहर हुन अत्यन्तै साहस प्राक्रमी हुन्छ त्यस्ता व्यक्तिलाई उत्कृष्ट मानिन्छ जसको जीवनमा राजाहरू जस्तो हुन्छ र यस योगले व्यक्तिलाई गलत मार्गमा जानबाट रोक्दछ व्यक्ति धर्ममा विश्वास गर्ने गर्छ दोस्रो भावमा यदि गजकेसरी योग बनेको छ भने उच्च परिवारमा जन्म लिएको हुन्छ र बाणीको धनी हुन्छ धनको अभाव हुँदैन यस्ता व्यक्तिलाई जन्मबाटै नै धन प्राप्ति हुन्छ र दर्शकबिन कुरा ध्यान दिएर सुन्न सक्छ त्यस्ता जातक कथा वाचक मान साधु सन्तहरू पनि हुने गर्दछन् र त्यस्तै तेस्रो भावमा यदि यो योग गजकेशरीको योग भनेको छ भने यो योग तेस्रो घरमा बनेको छ भने यसैले भाइ बहिनी पनि उच्च स्थानमा पुऱ्याउँदछ र धेरै शक्तिशाली सम्मानित हुन्छ चौथो घरमा यदि गजकेशरी योग बनेको छ भने यो योगले घरमा बनेको छ भने आमाको अत्यन्त प्रेम लाभ प्राप्त गर्ने गर्छ जन्मभूमिबाट धेरै उन्नति प्रगति गर्ने गर्छ उच्च आनन्द प्राप्ति गर्ने गर्दछ पाँचौँ घरमा यो योग बनेको छ भने यदि यो योग पाँचौँ घरमा बनेको छ भने ज्ञानको बलमा पैसा कमाउँछ बुद्धिको बलमा उसले जस्तो सुकै काम गर्न सक्छ यस्तो व्यक्ति राम्रो शिक्षक वैज्ञानिक र कुनै आहिष्कार पनि हुनसक्छ उच्च गुणको लेखक पनि बन्न सक्छ पूर्ण सन्तान सुख प्राप्त गर्छ सन्तान उच्च स्थानमा पुग्ने सम्भावना बढी हुन्छ छटौँ भावमा यदि कुनै व्यक्तिको गजकसरी योग बनेको छ भने हदसम्म कमजोर यो योग हदसम्म कमजोर हुन्छ दुश्मनवश्मा रहन्छन् आमाको लागि राम्रो हुँदैन स्वास्थ्यमा भने समस्या हुनसक्छ सातौँ घरमा यस्तो गजकेशरी योग बनेको छ भने यो भावलाई जीवनसाथीको जीवनसाथी उच्च पदमा पुग्ने हुन्छन् र प्रतिष्ठा घरसँग व्यावहारिक नाता जोडिन्छ जीवनसाथीको विचार चिन्तन गर्ने क्षमता राम्रो हुन्छ आठौँ घर आठौँ घरको गजकेसरी योग कमजोर छ भने यदि यो युगले गुप्त ज्ञान भने दिन्छ यस योगमा ठुला तान्त्रिक स धेरै देखिन्छन् योगले कहिले अचानक पैसा पनि दिन्छ र यो योगले यो यो गुप्त धन दिन्छ कसैले कल्पना गर्न पनि सक्दैन त्यहाँबाट धन प्राप्ति हुन्छ यदि अष्टभावमा यो योग छ भने नवम भावमा यदि कसैको क कसरी योग छ यो भने कर्मभन्दा बढी भाग्यबाट सफलता प्राप्ति गर्छ नवौं भाव धर्म कर्म भाग्यको भाग पनि मानिन्छ यस्ता व्यक्तिहरू एकदम भाग्यशाली र अत्यन्त पराक्रमी साहसी अत्यन्तै धनवानी मानिन्छन् भगवान् प्रति चासो राख्ने सदाभाव धर्म कर्ममा रुचि बढ्ने विशेष हुने गर्छ र दर्शक दस बिन दसौँ भावमा यदि गजकेसरी योग बनेको छ भने बुबालाई उच्च स्थानमा पुऱ्याउँछ व्यक्तिले एक उच्च पद प्राप्ति गर्छ व्यक्तिले भाग्यलाई भन्दा कर्मलाई बढी महत्त्व दिन्छ समाजमा सम्मानित भएर जान्छ उसले जस्तोसुकै परिस्थितिबाट पनि लड्न धेरै उन्नति प्रगति गर्ने गर्दछ एघारौँ भावमा यदि गजकेसरी योग भएमा एघारौँ भावमा यदि गजकेशरी योग भएमा जातकलाई एकभन्दा बढी आयको स्रोत दिन्छ जीवनमा जातकका लागि धेरै तरिकाबाट आय प्राप्ति गर्ने गर्दछ कर कम मेहनत गरेर धेरै पैसा कमाउन पनि ऊ सक्दछ जस्तो सुखी सफलता हासिल गर्न सक्छ उसले नचाहेको नचिताएको कुराहरू पनि उसलाई प्राप्त हुन सक्छन् र बाह्रौँ घरमा यदि गजकेसरी योग भएमा गजकेसरी योग कमजोर हुन्छ बाह्रौँ भावमा छष्टम अष्टम र यो बाह्रौँ भावमा गजकेसरी योग भए अलिकति कमजोर बन्न जान्छ जातक धर्म कर्ममा पैसा खर्च गर्छ घरबाट टाढा रहन्छ घरबाट टाढा रहेर सफलता प्राप्ति गर्छ अलिकति विदेशमा बस्ने बढी हुने गर्छ र दर्शक बिनी यहाँ मैले जुन विभिन्न तपाईँको बाह्रौँ भावमा गजकेसरीको योग छ भने कस्तो फल प्राप्त हुन्छ भन्ने विषयलाई लिएर तपाईँमा आज उपस्थित भएको थिएँ प्रत्येकको घरमा गजकेसरीको योग प्रभाव नैतिकता गुण जस्तो सुकै जस्तो फल मिल्छ यहाँको लागि कुन लग्न हो जन्मकुण्डली कुन हो चन्द्रमा र गुरुको कहाँ कहाँ बसेको छ महत्त्वपूर्ण हुन्छ यो तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ या कुनै योग्य गुरु ज्योतिषहरूसँग तपाईँले यसको सल्लाह सुझाव लिन सक्नुहुन्छ र दर्शक पनि म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु तपाईँलाई भिडियो कस्तो लाग्छ कुन देशबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला तपाईँको दिन शुभ रहोस् जयमा